हाम्रो स्थानीय अम्बिकापुर कर्लकोटी गाउँमा यो एकदमै ठुलो खेल हुन गइरहेको छ। हजुरहरू कुनै पनि टिम इन्ट्रेस्टेड हुन्छ भने कन्ट्याक्ट नम्बर दिए गएको छ, कन्ट्याक्ट गर्नुहोला। गर्मीमा अब हाम्रो गाउँ ठाउँमा त स्विमिङ पुलको सुविधा पनि छैन, त्यही लागि घर छेउमा खोला भएको मजा त यही हो होइन। लोकल हेर्नुहोस् यो जतिको प्योर खोला, फेरि अब यो भनेको एकदमै पानी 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 पानी, मतलब यो लामो बस्ने मात्रै हेर्छ है। रेडी 1 2 3। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। आइएप हजुर सबै सन्चै हुनुहुन्छ, म एकदमै सन्चै छु। र आजको अहिले एकदमै मतलब लेटमा भिडियो ब्लग सुट गरिरहेको छु, र अहिलेको सिजन मतलब एकदमै गर्मी सिजन लागिसकेको छ। हेर्नुहोस् यस्तो टन्टलापुर घामहरू, यहाँ उदयपुरबाट भाइहरू क्रिकेट म्याच खेल्न गर्छन् हाम्रो भाइहरूसँग। र आज चाहिँ हामी यसो अब जाउँ खोलामातिर गएर हल्का नहौँ, किनकि अब गर्मीमा अब हाम्रो गाउँ ठाउँमा त स्विमिङ पुलको सुविधा पनि छैन, त्यही लागि लोकल हाम्रो मतलब खोला नदी छ, नदीमा गएर नहुने भनेर हामी यहाँ दाई हुनुहुन्छ एक दुईजना साथीहरू अगाडि निस्किसकेका छन्। अनि गएर आज नदीमा गएर एकदमै रमाइलो नहौँ भनेर मैले आज ब्लग सुट गरिरहेको छु। यस्तो खालको घाम छ, डर पनि लागिरहेको छ ज्वरो आउँछ भन्ने, फेरि पनि केही छैन जाउँ नहौँ। मतलब आज एकदमै मतलब खोलामा गएर एकदमै रमाइलो ब्लग हुन्छ, हेर्दै जानुहोस्, एकदमै आनन्द आउँछ, हेर्दै जानु होला, ल जाउँ। अहिले चाहिँ हामी खोला मतलब नदीको यहाँ सामने आइपुगेको छौँ बगरमा, एकदमै रमाइलो। यो हल्का कुरकुरे मतलब यो नुडल्स लिएर आएको छु, र एकदमै गर्मी पनि छ, त हेर्नुहोस् यस्तो खालको गर्मी मौसम आएको छौँ। यो होस् कि जाते नुहाएर मतलब बिमार आधार चाहिँ नहोस् भन्ने चाहना गर्छु। र हेर्नुहोस् खोला यहाँनिर छ, यहाँनिर चाहिँ एकदमै गहिरो छ, यहाँनिर पानी माझमा एकदमै हाम्रो घरदेखि लगभग 4-5 किलोमिटर दूर खोला छ यहाँनिर, कोल्यान नदी भनिन्छ स्पेसली। र यहाँनिर एकदमै गहिरो छ, र आज मैले साथमा कुरकुरे पनि ल्याएको छु, अब यसै रिफ्रेसमेन्टमा यसरी खाउँ भनेर ल्याएको छु। प्लस यिनीहरूलाई म यसै त यो कुरकुरे दिने होइन, एक दुईवटा यसो च्यालेन्जिङ गेम पनि खेलिन्छ, मतलब अब पानीमा पौडी खेले पछाडि हजुरलाई बोरिङ नहोस् भनेर एक दुईवटा च्यालेन्जिङ पनि गेम खेलेर एकदमै आनन्दले खेलिन्छ, रमाइलो आउँछ। ल जाउँ, आजको ब्लग पानीमा गएर भेट गर्नुमा चाहिँ अब रमाइलो आउँछ, यस्तो भ्यू पोइन्टमा आज हेर्नुहोस् होइन, रमाइलो आउँछ, हेर्दै जानुहोस्। अब गएर खोलामा डुबकी लगाउने मसँग हुनुहुन्छ यता अरुण सर, म उहाँलाई अरुण सारी भनेर परिचय गराउँछु। यता नर्दी दोजो ग्याङ हुदु पनि भन्छु म उसलाई, सुन्डु पनि भन्छु उसलाई, म जे भन्छु म, किनकि मेरो साथी हो, म जे भन्न पाउँछु पनि, हो कि होइन त, हो नि त। ल जाउँ खोलामा जाउँ, त्यहाँबाट डुबकी लगाऊ। हेर्नुहोस् यो भनेको हाम्रो लोकल स्विमिङ पुल होइन, एकदमै रमाइलो एकदमै आनन्द आउँछ, मतलब गर्मी सिजनमा हाम्रो फेभरेट प्लेस नै यही हो, किनकि यहाँ एकदमै गहिरो पानी छ, मतलब यो लोकल हामी खोलामा आएर नुहाइरहेका छौँ, एकदमै रमाइलो लाग्छ। मतलब है हेर्नुहोस् त्यस्तो सरर भएको खोलामा, हेर्नुहोस् ल पानी अलिकति कम्ती रहेछ। यो भाइहरू पनि यहाँ खेतमा उनीको गाई गोरु लिएर आएको रहेछ, मतलब अन्नसलमा खेती गर्दछन् भाइहरू, अनि यहाँ ठक्क हामीलाई बाटोमा भेटेर मतलब हामी नुहाउँदै गरेको देखेर उनी पनि आए। 17 दिन भल आएर ननुहाएको, पुरा मैलो मिचिराख्नु भएको छ है, बढिया। जे होस् ठिक छ, बढिया बढिया। मतलब यही हो कि हाम्रो गाउँ लिएको मतलब गाउँमा बसेको फाइदा यही हो। तपाईँ एउटा कुरा भन्छु म, तपाईँहरू यो सागलाई चिन्नुहुन्छ कि हुन्न, स्पेसली हामी सध्यवासी त प्राय भेटले जान्दछौँ, जान्छौँ मलाई लाग्छ, खोलाहरू नजिकै छ उहाँले त पक्का पनि चिन्नुहुन्छ होला। यो सागको नाम के हो कमेन्टमा गरेर भन्नु होला, जसले पनि कमेन्टमा गरेर भन्छ म त्यसलाई एउटा आइफोन त भन्दिनँ, म लभ रिएक्ट दिन्छु भन्ने कुरो। ल ठिकै छ, कमेन्ट गरेर भन्नुहोस् यो सागको नाम के हो होइन, कसले कसले जानुहुँदो रहेछ, हेर्नुहोस् एकदमै मिठो लाग्छ, र मेरो फेभरेट साग हो यो चाहिँ, एकदमै यो नदीमा पाइन्छ, हेर्नुहोस् यहाँनिर पनि रहेछ अलिअलि, त्यही लागि अब उमाउ नर्दीप कहाँबाट आउँदैछ, पुरा एकदमै कहाँ गएको छ त्यो खो, मतलब पानी यहाँनिर अलिकति मतलब त्यति साह्रो डर होइन रहेछ, ठिक्क रहेछ, अनि त्यही लागि उसले गहिरो खोज्दै गएको थियो होला। अनि यहाँ भन्नुहोस् र एकछिनमा गेम च्यालेन्जिङ हुन्छ, अब गेम च्यालेन्जिङमा पनि एकदमै रमाइलो लाग्छ, पानी। मतलब यो घर छेउमा खोला भएको मजा त यही हो होइन, लोकल हेर्नुहोस् यो जतिको प्योर खोला, फेरि अब यो भनेको एकदमै भिन्दै मजा हो कि। तिमीलाई एउटा च्यालेन्ज दिन्छु, त्यसको लागि म धेरै गिफ्ट दिनु सक्दिनँ केटा हो, यो मैले मलाई खाना मैले ल्याएको छु, एउटा नुडल्स मतलब 4-5 वटा प्याकेट छ, तर यो म तिमीलाई दिन चाहँदैछु, एउटा च्यालेन्ज गराउँछु म, यो एउटा सानो च्यालेन्ज हो त, यो यहाँ सुन है नरु होइन, जो भाइ केटाकेटी होस् चाहे बुढाबुढी होस्, च्यालेन्ज ओके, जो पनि पानीमा लामो समयसम्म बस्न सक्छ
त्यसलाई म एउटा नोटिस पार दिन चाहन्छु ओके। तर सबैभन्दा ढिलो जो निक्लिन्छ त्यसले मात्रै भेट्छ नि, फास्ट निक्लिनेले भेट्दैन नि। टाउको अगर कपाल देख्यो भने एक्सक्युज हुन्छ, तर मुख निक्ल्यो भने चाहिँ त्यो आउट, मतलब जो बुझ्यो नि। चलो ठिक छ रे, च्यालेन्ज यही हो, सबैभन्दा ढिलो जो पानीमा बस्छ त्यसलाई भेट्छ एउटा एउटा कुरकुरे ओके। ओए नर्दी बगी पर्छ त्यसलाई उठाऊ, भएको छैन। चलो रे म भन्छु नि, म नम्बर काउन्टिङ गर्छु त्यति बेला सँगै डुब्नु नि सबैजना, लामो बस्नेले मात्रै हेर्छ है। चलो रेडी, 1 2 3 ओए कोला नर होइन ओए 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 करण र करण र नर्दीप यार, करण र नर्दीप, करण र नर्दीप, ए नर्दीप सिलेक्शन, नर्दीप ओए नर्दीप जितो मा कस नर्दीप यार, गुल्टीको छैन नि त हेर त ओए दाजु भयो ए नर्दीपले जितो, खेल लितो ए नर्दीपले जितो, लवली लवली एकदम। चलो इन्जॉयमेन्ट छ, डाइभ एक दुईटा डाइभ लगाइदियो न केटा, डाइभ डाइभ हेर्ने, म ठुलो माछा निकालिदिन्छु हेर्ने। नदै पनि गरिसक्यो, एकदमै रमाइलो लाग्यो, लगभग एक डेढ घन्टा पुरा पानीमा खेल्यो होइन, यस्तो मतलब भिन्दै एउटा शान्ति पनि भइरहेको छ। र उता केटाहरू चाहिँ आधी उति उता अघि हिँडेँ कि, अलिक छिटो छिटो गरेर निकिहालेँ, म चाहिँ अलिकति खोलामा खेलिरहेको थिएँ, प्लस चाहिँ एकदमै रमाइलो लाग्यो होइन। अब जाउँ गाउँमा जाउँ, अब क्रिकेट हेरौँ, म्याच हुन्छ, त्यो सबै हजुरलाई पनि म देखाउन चाहन्छु। आज मतलब एउटा जस्ट एउटा भिलेज लाइफको ब्लग हाम्रो, मतलब यस्तो टाइपको छ हेर्नुहोस् होइन, खोला घर छेउ, मतलब घर छेउ भन्दा पनि लगभग 5-7 किलोमिटर दूर हो घरदेखि, 5-7 किलोमिटर दूर हो, आएर एकदमै रमाइलो गऱ्यो। मतलब यो खोला यता चाहिँ आसाम पर्छ, खोला पारी चाहिँ अरुणाचल पर्छ, अनि एकदम रमाइलो लाग्यो खोलामा खेलेर, नुहायो मतलब नदीमा नुहाएर होइन, भिन्दै मजा लाग्यो। एउटा विशेष कुरा हजुरलाई सुन्न गइरहेको छु, यही आउँदो 28 मे 2024 हाम्रै सदिया अम्बिकापुर कर्लीखुटी फिल्डमा एउटा भव्यताले एउटा क्रिकेट टुर्नामेन्ट खेलाउन गइरहेका छौँ। अगर कुनै पनि टिम इन्ट्रेस्टेड भयो, कुनै पनि दल इन्ट्रेस्टेड हुन्छ भने मैले दिइरहेको नम्बरमा सम्पर्क गर्नुहोला, र एकदमै भव्यताले खेल्न गइरहेको छौँ। अगर कोही इन्ट्रेस्टेड टिम हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ, टाइम अहिले पनि छ। र कोही पनि अडियन्स वा कोही पनि दर्शक हजुरहरू हेर्न चाहनुहुन्छ भने आउनुहोस् कर्लीखुटी प्ले ग्राउन्डमा, अनि आनन्दले खेल हेरेर जानुहोला। Woo!